डेंगू ज्वरो लामखुट्टेको टुकाइबाट सर्ने भाइरसको संक्रमणबाट हुने रोगमध्येको एउटा रोग डेंगू पनि हो। यो फ्ल्याभी भाइरस अन्तर्गत पर्ने डेंगू भाइरसको जीवाणुले गर्दा लाग्दछ। एडिस इजिप्टाई जातको लामखुट्टेले डेंगू भएकालाई टोकेर अरूलाई टोकेमा यो रोग सर्दछ। सुरुमा अफ्रिकामा मात्र पाइने यो लामखुट्टे सबैजसो गर्मी भएका भूभागमा पाइन्छ र यिनले प्राय दिउँसो वा साँझ पख टोक्ने गर्दछन्। यो लामखुट्टेका खुट्टामा सेता धर्साहरू र ढाडको माथिल्लो भागमा वीणा आकारका धर्साहरू रहेका हुन्छन्, जुन अरू प्रजातिका लामखुट्टेमा देखिँदैन। पानी जम्ने ठाउँ, साना खाल्डाहरूमा सफा पानी धेरै दिनदेखि जमेर बसेको भएमा यस्ता लामखुट्टेहरूले फुल पार्दछन्। डेङ्गुको जटिलता अनुसार यसलाई तीन प्रकारमा वर्गीकरण गरिएको छ। एक नम्बरमा डेङ्गु फिभर, दुई नम्बरमा डेङ्गु हेमोरेजिक फिभर, तीन नम्बरमा डेङ्गु सक सिन्ड्रम। डेङ्गुको संक्रमणका बेला विशेष खालको ज्वरो आउँछ, जसलाई डाक्टरी भाषामा हेमोरेजिक फिभर भनेर चिनिन्छ। हात गोडा जोड्ने तथा टाउको दुख्ने र आलस्य हुने यो रोगका प्रमुख लक्षण हुन्। त्यसैले यसलाई ब्रेक बोन फिभर पनि भनिन्छ। यसका लक्षणहरू: डेङ्गु भाइरस बोकेको लामखुट्टेले टोकेको 7 दिनपछि बिरामीका लक्षणहरू देखिन थाल्छन्, जुन यस प्रकारका छन्: हात गोडाका मांसपेक्षी र जोड्ने दुख्ने, छालामा चालाहरू हराउने र देखिने हुने, चर्को ज्वरो आउनु, बेस्कन टाउको दुख्नु, आँखाको पछिल्लो भागमा पीडा हुनु, वाकवाकी लाग्नु र बान्ता हुनु। स्थिति अझै गम्भीर हुँदै गयो भने लक्षण पनि अरू दुःखदायी हुन थाल्छ, जस्तै नाक मुख गिजाबाट रगत आउने, आन्तरिक रक्तस्राव हुने, कालो दिशा तथा कालो बान्ता आउने, पेट दुख्ने, छालामा मसिना राता बिमिराहरू देखिने, नाडी मधुरो हुने, रक्तचाप घट्दै जाने, शरीरमा रगतको कमी हुँदै जाने लक्षणहरू देखिन्छन्। त्यस्तै गरी रगतमा प्लेटलेटको सङ्ख्या घट्ने, डब्लुबिसीको सङ्ख्या घट्ने, हेमाटोक्रिटको लेभल बढ्न सक्छ। यसलाई अङ्ग्रेजीमा थ्रोम्बोसाइटोपेनिया, ल्युकोपेनिया र इन्क्रिज हेमाटोक्रिट लेभल पनि भनिन्छ। यसको निदान: डेङ्गुमा आउने ज्वरो र मलेरिया तथा टाइफाइडमा आउने ज्वरो सुरुमा उस्तै लाग्छन्। अन्य लक्षणहरूले डेङ्गुको सङ्केत गरेपछि यसको निदान गर्न बिरामीको रगत तथा सेरमको नमुना दिन सकिन्छ। बिरामी बढ्दा गर्मी हुने र लामखुट्टे लाग्ने ठाउँमा गए नगएको कुराले पनि डेङ्गु हो वा होइन भनेर पत्ता लगाउन मद्दत मिल्दछ। यस रोगका लक्षणहरू देखिन साथ तुरुन्तै अस्पताल गएर परीक्षण गर्नुपर्दछ। यसको उपचार: डेङ्गु भाइरसका कारण हुने भएकाले यस रोगको अहिलेसम्म खासै कुनै औषधि उपलब्ध छैन। आराम गर्ने, प्रशस्त पानी पिउने तथा ज्वरोको औषधि सेवन गर्ने र रगत बगेको अवस्थामा प्राथमिक उपचार गरेर जति सक्दो छाँडो अस्पताल जानु पर्दछ। अस्पतालमा ज्वरो कम गर्न प्यारासिटामोल दिनुहुन्छ, तर ब्रुफेन वा एस्पिरिन दिनु हुँदैन, किनकि यिनले आन्तरिक रक्तस्रावलाई बढावा दिन सक्छ। बिरामीको अवस्था हेरेर पानी वा रगत चढाउनु पर्ने पनि हुनसक्छ। डेङ्गुबाट बच्ने उपाय: डेङ्गुबाट बच्ने प्रमुख उपाय भनेको लामखुट्टेको टुकाइबाट आफूलाई जोगाउनु हो। यसका लागि लामखुट्टे भएको क्षेत्रमा जाँदा उज्याला र सफा कपडा लगाउने, जसलाई लामखुट्टेले मन पराउँदैन। लामखुट्टे भगाउने ओडोमास जस्ता क्रिम वा तेल खुला रहेका हातखुट्टामा लगाउने, राति सुत्दा झुल टाँगेर वा लामखुट्टे भगाउने औषधि अथवा धुपको प्रयोग गर्ने, झाल ढोकामा जाली लगाउने, शरीरमा सेन्ट नलगाउने, सेन्टले पनि लामखुट्टेलाई आकर्षित गर्न सक्छ, सकेसम्म बसाउने साबुनले ननुहाउने, घर वरिपरि पानी जम्न नदिने। घरमै पनि घरेलु औषधि वा खाना खाएर डेङ्गुको उपचार गर्न सकिन्छ।
जुन खाना वा औषधिहरू यस प्रकारका छन्। एक नम्बरमा हो मेवाको पात। विभिन्न अनुसन्धानका आधारमा मेवाको पातमा प्लेटलेटको मात्रा बढाउने तत्व भएकाले डेङ्गुका बिरामीमा यसको जुस पिउनु प्रभावकारी हुन्छ, तर बिरामीको ब्लड प्रेसर नर्मल भएको खण्डमा मात्र। त्यस्तै अन्य खानेकुरा हुन् अनार, नरिवलको पानी, नरिवल, बेसार, मेथी, सुन्तला, प्रशस्त सुप र पानी, किवी। त्यस्तै खाना नहुने खानेकुराहरू माछा, मासु, तारेको र धेरै मसलादार खाना, कफी।